नमस्कार साथीहरू, स्वागत छ यहाँलाई यस नयाँ भिडियोमा। आजको यो भिडियोमा कसरी फ्रीमा नै $25 बराबरको बिटकोइन प्राप्त गर्ने भन्ने बारे जानकारी गराउन गइरहेको छु। यो अफर लिएर आएको छ नेक्सोले चाहिँ अब एउटा अफर लिएर आएको छ जसमा चाहिँ $25 बराबरको बिटकोइन चाहिँ फ्रीमा चाहिँ दिने गर्दछ। $25 बराबरको बिटकोइन फ्रीमा प्राप्त गर्नको लागि रेफरल लिङ्कबाट चाहिँ साइन अप गर्नुपर्ने हुन्छ अथवा कसैको रेफरल लिङ्कबाट आफ्नो एकाउन्ट चाहिँ बनाउनु पर्ने हुन्छ। विदाउट तपाईँ रेफरल लिङ्कबाट चाहिँ जोइन हुनुभयो भने चाहिँ यसमा चाहिँ बोनस चाहिँ प्राप्त गर्नुहुन्न। र रेफरल लिङ्कको लागि चाहिँ भिडियोको मुनि मैले मेरो रेफरल लिङ्क राखिदिएको छु। तपाईँहरूले चाहिँ मेरो रेफरल लिङ्कबाट नेक्सो एकाउन्ट चाहिँ बनाउन सक्नुहुन्छ। र अब यो चाहिँ कसरी क्लेम गर्ने भन्ने बारेमा यहाँनिर दिएको छ, हाउ टु क्लेम यो रिवार्ड भन्छ। पहिले चाहिँ तपाईँले यस नेक्सोको चाहिँ एकाउन्ट बनाउनु पर्ने हुन्छ। फर्स्टमा तपाईँले चाहिँ भेरिफाई योर आइडेन्टिटी, तपाईँले चाहिँ आफ्नो एकाउन्ट नेक्सो एकाउन्टलाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ, जसमा चाहिँ तपाईँले चाहिँ आफ्नो जुन पासपोर्ट नागरिकता अथवा केही तपाईँको चाहिँ आइडेन्टिटीको लागि चाहिँ डकुमेन्टहरू पठाउनु पर्ने हुन्छ। तेस्रोमा चाहिँ कम्तीमा पनि तपाईँले टपअप गर्नुपर्ने हुन्छ। 100 बराबरको एसेट चाहिँ तपाईँको स्टेबल कोइन वा $100 बराबरको चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ। र तपाईँले चाहिँ यो अमाउन्टलाई चाहिँ तपाईँले चाहिँ 30 दिन होल्ड गर्नुपर्ने हुन्छ नेक्सो एकाउन्टमा। तपाईँले नेक्सो एकाउन्टमा होल्ड गर्नुभयो भने तपाईँले चाहिँ ब्याज पनि प्राप्त गर्न सक्नुहुन्छ। कम्तीमा 30 दिन होल्ड गरिसकेपछि चाहिँ बल्ल तपाईँले चाहिँ $25 बराबरको बिटकोइन चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र यो चाहिँ दुवैले प्राप्त हुन्छ। यदि तपाईँ यहाँ जोइन हुनुभयो र तपाईँले अरू कसै आफ्नो साथी परिवार कसैलाई यदि रेफर गर्नुभयो, उहाँ जोइन हुनुभयो र उहाँले $100 बराबर क्रिप्टो एसेट चाहिँ डिपोजिट गर्नुभयो र जति होल्ड गर्नुभयो भने चाहिँ तपाईँले पनि प्राप्त गर्नुहुन्छ र तपाईँको साथी पनि प्राप्त गर्नुहुन्छ। एकदमै यो चाहिँ राम्रो अफर रहेको छ। फ्रीमा $25 बराबरको बिटकोइन प्राप्त गर्नको लागि अहिले चाहिँ मैले यो नेक्सो एकाउन्ट चाहिँ मैले लगइन गरेको छु र तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र अब तपाईँले आफ्नो एकाउन्टलाई भेरिफाई गर्नको लागि चाहिँ यहाँनिर क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँनिर माई प्रोफाइल भन्ने देख्न सक्नुहुन्छ अप्सन, यसमा चाहिँ क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि चाहिँ यहाँनिर आइडेन्टिटी भेरिफिकेसन भनेको छ। यो चाहिँ तपाईँले चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई इमेल, तपाईँले इमेललाई भेरिफाई गर्नुहोस्। पर्सनल इन्फर्मेसन भनेकोमा चाहिँ यहाँनिर तपाईँले आफ्नो पर्सनल इन्फर्मेसनहरू दिनुपर्ने हुन्छ, जुन आवश्यक हुन्छ ती सबै दिनुपर्ने हुन्छ। त्यसपछि चाहिँ आइडेन्टिटी भेरिफिकेसन भनेको छ। तपाईँले चाहिँ यहाँनिर तपाईँले आफ्नो आइडेन्टिटी भेरिफिकेसनको लागि चाहिँ डकुमेन्ट पठाउनु पर्ने हुन्छ। यी सबै गरिसकेपछि चाहिँ तपाईँको यो सबै भेरिफाई हुन्छ। यति भइसकेपछि फ्रीमा $25 बराबरको बिटकोइन प्राप्त गर्नको लागि चाहिँ तपाईँले चाहिँ $100 बराबरको एसेट चाहिँ तपाईँले यहाँ डिपोजिट गर्नुपर्ने हुन्छ। यहाँनिर यो नेक्सोले सपोर्ट गर्ने एसेटहरू देख्न सक्नुहुन्छ। बिटकोइन, इथेरियम, नेक्सो रहेको छ। र यहाँनिर टपअप जस्तो कि तपाईँलाई बिटकोइन डिपोजिट गर्नु मन लाग्यो भने तपाईँले यहाँ टपअपमा क्लिक गर्नु होला। टपअपमा क्लिक गरिसकेपछि यसरी एड्रेस आउँछ, तपाईँ यो एड्रेसमा चाहिँ डिपोजिट गर्न सक्नुहुन्छ र तपाईँले सिधै आफ्नो कार्डबाट किन्न पनि सक्नुहुन्छ यहाँबाट। र तपाईँले चाहिँ यसरी डिपोजिट गरिसकेपछि तपाईँले 30 दिन होल्ड गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ $25 बराबरको बिटकोइन चाहिँ फ्रीमा प्राप्त गर्नुहुनेछ। र तपाईँले चाहिँ यहाँनिर कुनै पनि कोइनहरू यहाँनिर राख्नुभयो भने तपाईँलाई ब्याज पनि प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर देख्नुहुन्छ बिटकोइन, यहाँ देख्न सक्नुहुन्छ इन्ट्रेस्ट रेट, र तपाईँ यहाँ 8% देखि थुप्रै रहेको छ। यहाँनिर 36% पनि रहेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अब यसरी चाहिँ तपाईँले चाहिँ यहाँनिर आफूसँग भएको क्रिप्टो एसेटलाई चाहिँ डिपोजिट गरेर ब्याज पनि प्राप्त गर्न सक्नुहुन्छ भने तपाईँले आफ्नो क्रिप्टो एसेटलाई यहाँनिर डिपोजिट गरेर तपाईँले चाहिँ बोरो पनि गर्न सक्नुहुन्छ। बोरो गर्नको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ बोरो भनेको छ 0% एपिआर रहेको छ। तपाईँले यहाँबाट बोरो पनि गर्न सक्नुहुनेछ। त्यसपछि यहाँनिर जुन तपाईँले चाहिँ यहाँनिर एक्सचेन्ज भनेको छ, तपाईँले यहाँनिर एक्सचेन्ज गर्न सक्नुहुन्छ, तपाईँले सेल गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ, स्वाप गर्न सक्नुहुन्छ। जति पनि यहाँ फी काटिन्छ त्यो फी चाहिँ तपाईँले चाहिँ क्यासब्याक प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँको यहाँनिर लेभल रहेको छ, तपाईँको लेभल अनुसार विभिन्न सुविधाहरू रहेको छ। यसलाई चाहिँ तपाईँसँग चाहिँ नेक्सो टोकन चाहिँ हुनुपर्ने हुन्छ। यसको चाहिँ नेटिभ टोकन हो। यहाँनिर जम्मा 4वटा लेभलहरू रहेको छ। तपाईँ लेभल अनुसारको यहाँ विभिन्न सुविधाहरू रहेको छ, तपाईँले आफूले पनि हेर्न सक्नुहुन्छ।
र तपाईँले चाहिँ आफ्नो साथीभाइहरूलाई चाहिँ इन्भाइट गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ तल तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको यहाँनिर कपी युआर भनेको छ। यो कपी गरेर चाहिँ तपाईँले आफ्नो फेसबुक ट्विटर आदि सामाजिक सञ्जालहरूमा चाहिँ तपाईँले सेयर गर्न सक्नुहुन्छ। सेयर गरेर तपाईँको साथी वा कोही व्यक्ति चाहिँ तपाईँको रेफर लिङ्कबाट जोइन हुनुभयो र $100 बराबरको क्रिप्टो एसेट चाहिँ डिपोजिट गर्नुभयो भने तपाईँको साथीले पनि पाउनुहुनेछ र तपाईँले पनि $25 बराबरको फीमा चाहिँ बिटकोइन गर्नुहुनेछ। आजको यो जानकारी यति नै र अर्को भिडियोमा भेट्ने नै छु भन्दै आज